हेलो एन्ड जेमिसी एभ्रिवान। आज तपाईँले मलाई देख्न सक्नुहुन्छ म एकदम रेडी भएर कतै जान लागेको छु। अनि मेरो चाहिँ भ्याकेसन मोड अन भइसकेको छ। अनि यहाँ चाहिँ मेरो बेस्टीले आएर मलाई मोटिभेट गर्दैछ, एकदम भिडियो बनाउनुपर्छ, जहाँ पनि जान्छ सानोभन्दा सानो कुराहरूलाई पनि तिमीले क्याप्चर गर्नुपर्छ, राम्रो राम्रो भिडियो आउनुपर्छ है भनेर उसले मलाई मोटिभेट गर्दैछ। साँच्ची नै हामीलाई यस्तो साथीहरूको जरुरत हुँदछ जसले चाहिँ हामीलाई सधैँभरि मोटिभेट गर्छ, हामीलाई एन्करेज गर्छ कुनै कुरा गर्नुको लागि। अनि साँच्चै नै आइ एम सो ब्लेस्ड टु ह्याभ अ फ्रेन्ड लाइक हर। अनि साँच्चै नै म चाहिँ एकदम प्रभुलाई धन्यवाद दिन्छु, उहाँले मलाई असल बेस्टी दिनुभएको छ। लभ यु मेरो बेस्टी। अनि म तपाईँलाई धेरै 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 मिस गर्नेछु। अब चाहिँ म निस्किन लागेको छु। अनि अझै भिडियो तपाईँले मेरो बेस्टीको प्रोफाइलमा देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ निस्किसकेको छु। अनि यो जग्गाहरू चाहिँ तपाईँलाई एकदम जान पहिचान लाग्दैछ होला है। पहिला पनि तपाईँले मेरो भिडियोमा देखिसक्नु भएको छ यो जग्गाहरू। अब चाहिँ हामीहरू चाहिँ उम्नियाम लेकबाट पानी पुगिसकेका छौँ। अनि यहाँनिर उत्रेर चाहिँ हामीहरूले अलिकति भिडियो पनि बनायौँ। हेर्नुहोस् न कस्तो शान्त, कस्तो सुन्दर देखिन्छ है। अनि यो जग्गा चाहिँ देख्दा कति राम्रो लाग्छ। मान्छेहरू धेरै आउँदछ। फेरि पनि हामीले आफ्नो यात्राहरू सुरु गरिसकेका छौँ। अनि यो चाहिँ यसलाई चाहिँ उम्नियाम लेक पनि भन्दछ। अनि अब फेरि अगाडि हामी यात्रा सुरु गर्दैछौँ। अब चाहिँ हामीहरू गुवाहाटी पुग्न लागिसकेका छौँ। अनि गुवाहाटीको कुन चाहिँ जग्गा हो भनेर मलाई एक्ज्याक्टली थाहा छैन, किनभने हामी ट्राभल त गर्छौँ तर मलाई जग्गाहरू चाहिँ यति याद भएन है। अनि हामीहरू अगाडि बढ्दै जाँदैछौँ। म चाहिँ जाँदैछु गुवाहाटी स्टेसन। अनि यहाँ हेर्नुहोस् न, मेरो छोराले चाहिँ यहाँ मलाई जिस्काउँदैछ लोरी गाएर। अनि हामी चाहिँ अब पुगिसकेका छौँ स्टेसन, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ आफ्नो लगेजहरूलाई लिएर हामी भित्रतिर जाँदैछौँ। यहाँ चाहिँ हामी बसेर आफ्नो ट्रेनको लागि वेट गर्दैछौँ। अनि हामी चाहिँ जाँदैछौँ वन्दे भारतमा। यो चाहिँ साँच्ची नै एकदमै फास्ट चल्छ है। अनि हामी आफ्नो डेस्टिनेसनमा पनि छिटोभन्दा छिटो पुग्न सक्छौँ। अनि हामी चाहिँ जाँदैछौँ सिलगढी। यहाँ हेर्नुहोस् न, मेरो छोरा आएर हाइट नाप्दैछ। अनि साँच्ची नै मेरो छोरा चाहिँ मेरो बराबरको भइसकेको छ। हामी बसिसकेका छौँ। अब चाहिँ हामीलाई स्न्याक्स दिएको छ, स्न्याक्स मिठो मिठो स्न्याक्स है। अनि फेरि एकछिनपछि डिनरको समय भएको छ। तपाईँले के खानुहुन्छ, नन भेज भेज दुइटै कुरा तपाईँले पाउनुहुन्छ। आइसक्रिम दही सबै कुरा पाउनु सक्नुहुन्छ। अब चाहिँ हामी पुगिसकेछौँ सिलगढी स्टेसन। यसलाई चाहिँ न्यू जलपाइगुडी पनि भनिन्छ। अब ट्याक्सी लिएर चाहिँ हामी आफ्नो घरतर्फ लाग्दैछौँ। अझै पनि मेरो यात्राहरू लामो छ, तपाईँले मेरो भिडियोलाई हेर्दै गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ।